नेपाल निर्यात परिषद भनेपछि हामी स्थापना कालदेखि नै ठमेलमा स्थापना भएको हो। अनि यसमा के छ भने जब चाइनाको चाइनाबाट जुन कोभिड सुरु भयो त्यसको डाइरेक्ट हिट भनेको ठमेललाई गर्यो के, किनभने ठमेलमा चाइनिजहरू धेरै बसोबास गर्ने होटल रेस्टुरेन्ट इभन उनीहरूले पसलहरू पनि राखेको अवस्था छ। अनि त्यसमा के भयो भने उहाँ त्यो प्रब्लम हुने बित्तिकै यता चाहिँ हाम्रो विदेशीहरू पनि सबै जान थाल्यो, जसरी पर्यटनमा जसरी त्यो डाइरेक्ट इम्प्याक्ट गर्यो त्यसै गरी हामीलाई ठमेलमा ठमेलबाट गर्ने निर्यातकहरूलाई पनि त्यसले डाइरेक्ट असर गर्यो। यसमा मैले यहाँलाई आगाडैमा भन्नुपर्दाखेरि के छ भने यो जुन लकडाउनमा चैत 10 गते हामीले लकडाउन गरेर नेपाल सरकारले त्यसपछि त्यो लकडाउनको पिरियड हुन्छ नि त्यो पिरियडमा चाहिँ हाम्रो आँकडा अनुसार 12 अर्ब निर्यात यो लकडाउनको प्रभाव भनेर हामीले राखेका छौँ। 12 अर्बको यसले व्यापार घाटा बनायो त्यस अवस्थामा। तर हेरिआज अहिले भन्ने हो भने फेरि के छ भने निर्यात अलिकति बढेको अवस्था पनि छ। त्यो कारण के होला भने मेरो विचारमा अब जस्तो हाम्रो ठमेलको अब हस्तकला गार्मेन्ट अब यो अरू आइटमहरू स्ट्याचुहरू भयो होइन विभिन्न आइटमहरू अलिक घटेको अवस्था हो। अरू अब यो पाम ओइलहरू यताउता अरू अदुवा अलैँचीहरू यिनीहरू बढेको अवस्था हो, त्यसले गर्दा निर्यात अलिकति बढेको त देखियो तर हाम्रो यहाँ यो हेर्दाखेरि निर्यात चाहिँ हाम्रो ठमेलको लागि ठमेलमा बसेर निर्यात गर्ने व्यवसायहरूको लागि त्यति राम्रो अवस्था रहेन। अब निर्यात बढाउनको लागि हामीले हरेक फोरममा भन्दै आएको कुरा हो जस्तो क्यास इन्सेन्टिभ भन्छ, क्यास इन्सेन्टिभलाई हामीले सहज रूपमा लिनु पऱ्यो, झन्झटिलो प्रक्रिया छ। जस्तो हामीले 2-5% हामीले गभर्मेन्टबाट पाउँछ तर त्यो लिनलाई हामीले त्यही 2-3% 4% जस्तो खर्च हुन्छ। त्यसले गर्दा त्यो डाइरेक्ट हाम्रो माग के भइरहेछ भने हामीले जहाँबाट निर्यात गर्छौँ निर्यात नाकाबाटै गभर्मेन्टले के गरोस् भने त्यसको आँकडा राख्छ, डकुमेन्टेसन गरोस्। त्यो डकुमेन्टेसनको आधारमा 1 महिना 2 महिना 3 महिना अथवा 1 हप्ता 15 दिन कतिमा दिन सकिन्छ त्यो दियो भने के हो भने निर्यातको लागि धेरै राम्रो हुन्छ। अब अहिले त्यो प्रक्रियागत झन्झटले गर्दाखेरि त्यो लिनै गाह्रो भएको अवस्था छ। अनि यसै गरी अब यो हामीले निर्यात योग्य वस्तुको भन्सार प्रणालीमा सहज हुने अनलाइन सिस्टम लागू गराउनु पर्ने भन्दै आएको कुरा हो। अब त्यो अनलाइन लागू गरिदियो भने के भने अब एकजना स्टाफले गर्ने काम त्यो जुन जस्तो एयरपोर्टसम्म जानु पऱ्यो डकुमेन्ट लिएर जानु पऱ्यो विभिन्न ठाउँमा निकायमा पास गर्दै जानु पऱ्यो त्यो प्रक्रियागत एकदम झन्झट छ। अनलाइन सिस्टम गरिदिएको खण्डमा यसमा पनि एकदम सहज हुन्छ। एक्सपोर्टको लागि जुन त्यो कस्ट छ नि कस्ट घट्ने बित्तिकै निर्यात बढ्छ भन्ने हो। र त्यसपछि अर्को कुरा अब मैले हामीले भन्दै आएको कुरा हो यो कर मुक्तिको घोषणा। अब गभर्मेन्टले के गरिदिनु पऱ्यो भने 5-10 वर्षसम्मको लागि नेपाल सरकारले लिने कर निर्यातमा टोटल्ली त्यसमा छुट दियो भने के हुन्छ भने आयातकर्ता पनि निर्यातमा आकर्षित हुन्छ, किनभने जहाँ फाइदा हुन्छ जहाँ कर छुट छ त्यहाँ जान्छ व्यापारी भनेको त्यही हो, त्यो कुरा छ। अनि त्यसपछि अनि ब्याङ्क ब्याजको कुरा छ, ब्याङ्क ब्याज हुन त अब अहिले सहज भयो भन्ने कुरा छ तर त लिन अझै पनि झन्झट छ। लिक्विडिटी त बढ्या छ भन्छ तर हामीलाई अब अहिले लिनलाई अलिकति गाह्रो छ। पुनर्कर्जाको कुरा छ, पुनर्कर्जा पनि हामीले त्यति सहज रूपमा पाएको अवस्था छैन। एक्सपोर्टरलाई त्यो बिना त्यो अथवा सहज रूपमा ऋण उपलब्ध गराउने भन्ने छ त्यो पनि अब सरकारी कागजी डकुमेन्टेसनमा मात्रै निहित छ, त्यसलाई पनि अब प्रक्रियागत झन्झट हटाउनु पऱ्यो भन्ने हो। अनि अर्को कुरा मैले हामीले भन्दै आएको कुरा जस्तो हामीले कुनै पनि एम्बुलेन्स बिरामी भयो भने एम्बुलेन्स कहीँ पनि थुनछेक होइन कहीँ पनि बिना अवरोध जान दिन्छ, त्यसले गर्दा हाम्रो माग के छ भने एक्सपोर्ट एम्बुलेन्स हुनु पऱ्यो। हाम्रो जुन सामानहरू हामी निर्यात गर्न जान्छौँ हाम्रो त एभ्री सेकेन्ड डे त हाम्रो त बन्द हडताल कहीँ जुलुस के भइरहेको हुन्छ हाम्रो नेपालमा होइन। अब अहिले फेरि त्यही सिजन आइरहेछ होइन, त्यसले गर्दा यसलाई के गर्नु पऱ्यो भने एक्सपोर्ट एम्बुलेन्स भइदियो भने हामीले सामान चाहिँ सहज रूपमा समयमा हामीले भन्सार नाकामा पुर्याउन सक्छौँ, त्यसले गर्दा हामीले समयमा सामान पनि पुर्याउन सकियो, त्यसले गर्दा निर्यात बढ्छ।
अनि अरु कुराहरु धेरै छ. अब ल्याबको व्यवस्था गर्नुपर्ने भन्ने छ. अब ल्याबको व्यवस्था नहुँदाले अब हामीले जस्तो काठको सामानहरु विदेश निर्यात गर्दा जस्तो अस्ट्रेलिया भयो अमेरिका यताउता गर्दाखेरि फ्युमिगेसन गर्नुपर्ने भन्ने छ. अब फ्युमिगेसनको सिस्टम हाम्रो नेपालमा यहाँ छैन. अब हामीले यहाँबाट सामान त पठाइन्छ तर त्यहाँको नाकाले उताको इम्पोर्टरले अथवा त्यहाँको भन्सार नाकाले उनीहरूले चाहिँ फ्युमिगेसन गर्नुपर्छ. फ्युमिगेसन गर्दाखेरि फेरि सबै सामान निकाल्नु पऱ्यो. फ्युमिगेट गर्दाखेरि अनि पैसा खर्च भयो. त्यो पैसा भनेको इम्पोर्टरले भन्दा पनि हामी एक्सपोर्टरले पनि हामीले त्यसको के भन्छ सेयर गर्नुपर्ने हुन्छ. त्यसले गर्दा एक्सपोर्टमा अलिकति गाह्रो छ. यसमा पनि एउटा ल्याबको व्यवस्था भइदियो भने फ्युमिगेसनको ल्याब नेपाल सरकारले व्यवस्था गरिदियो भने यसमा सहज हुन्छ भन्ने हो. अनि मैले हामीले भन्दै आएको निर्यातकर्तालाई विनिमय दरमा कम्तीमा पनि जस्तो विनिमय दर 120 रुपियाँ छ भने हामीले 120 रुपियाँ विनिमय दर नेपाल राष्ट्र बैङ्कले तोकेको छ भने निर्यातकलाई हाम्रो पैसा आउँदाखेरि 10 रुपियाँ बढाएर एटलिस्ट 10 रुपियाँ बढाइदियो भने 130 रुपियाँ पायो. 130 रुपियाँ पायो भने के भयो भने त्यो सामान हाम्रो एक त बाहिरबाट पठाउँदा त्यत्तिकै महँगो छ होइन. अनि त्यसले गर्दा त्यो पायो भने हामीले अलिकति सब्सिडी पाउँछ. त्यो सब्सिडीले गर्दा एक्सपोर्टमा सस्तो पर्ने भयो. अनि त्यसको लागि फुलफिल कसरी गर्ने भन्दाखेरि हामीले भन्दै आएको जस्तो मदिरा भयो सिगरेट भयो विदेशी होइन अनि अल्कोहल भयो यसमा बरु ट्याक्स अलिकति लगाइदिनु. सबैमा नलगाइदिनु. सबैमा लगाउने बित्तिकै के हुन्छ भने फेरि ट्याक्स हाई हुँदाखेरि फेरि इम्पोर्ट हाई हुने बित्तिकै अनि हाम्रो जनमानसमा सबै उपभोक्ताहरूलाई मर्का पर्न जान्छ. त्यसले गर्दा ती विलासिताका सामानहरू जस्तो सिगरेट भनेको त हाम्रो नेपालकै छ होइन. अब मदिरा भनेको नेपालकै छन् होइन. अल्कोहल भनेको पनि हाम्रो नेपालकै छन्. उन त्यसमा बरु इम्पोर्टरलाई 5-10 रुपियाँ त्यसमा बढी लगाएर त्यो सब्सिडी यता दियो भने निर्यात त्यसै बढ्छ. आयातकर्ताहरू निर्याततिर त्यसै आकर्षित हुन्छ. त्यतिकै बढ्छ. सोच विचार भइदियो भने यो कुरा धेरै ठुलो कुरै छैन. आजको भोलि हुने कुरा छ. हस् धन्यवाद. अब यसलाई चाहिँ छ नि अलिकति